स्वास्थ्य टाइपको चटपटे बनाइदिनु है त। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी चितवन जाँदैछौँ। चितवन चाहिँ हामी कलङ्की हुँदै जाँदैछौँ अनि चितवन जानको लागि पहिला कलङ्की जानुपर्ने हुन्छ। कलङ्कीमा चाहिँ हाम्रो गाडी कुरिरहेछ अरे, भर्खर कल आएको थियो। अहिले चाहिँ चाबेलमा छौँ होइन, अनि चाबेलदेखि कलङ्की जानको लागि चाहिँ पहिला गाडी चढ्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामी गाडीमा जाउँ होइन, पब्लिक बसमा। टक्कसँगले एक घन्टा लाग्छ, 9 बजेभित्र पुगिन्छ। अहिले 8 बज्यो। ल त अब कलङ्की गएर भेटौँ है त डाइरेक्ट। सो यति बेला चाहिँ हामी कलङ्की आइसक्यौँ। अघि चाहिँ हतार हतार आउनु परेकोले थाहा नै पाएन होइन, अघि चाहिँ हतार हतार आउनु परेकोले गर्दाखेरि मैले भन्नै पाएन। तर यति बेला चाहिँ हामी कलङ्की आइसक्यौँ अनि हाम्रो गाडी चाहिँ पछाडि पार्किङमा हालेको छ। एकछिन अझै 10 मिनट जति लाग्छ अरे, अनि 10 मिनटपछि चाहिँ यो बाटोबाट सट्टसँगले यो बाटोबाट थानकोट हुँदै हामी चाहिँ चितवनतिर जान्छौँ है। आज त हाम्रो गाडी चाहिँ यहाँनिर हालेको छ यस्तो चेपमा। सो गाइज, अब 2 घन्टापछि चाहिँ हामी यहाँ यो मलेखुभन्दा अलि यता चाहिँ खाना खाने ठाउँमा रोकेको छौँ होइन। हाम्रो गाडी चाहिँ उता छ अनि यहाँ चाहिँ मन्जे छ। अनि अघि चाहिँ हामी कलङ्कीमा आउने बेलामा चाहिँ धेरै बेर कुर्नु पऱ्यो, जस्तै 1 घन्टा जस्तो कुर्नु पऱ्यो होइन, किनकि 9 बजे गाडी आउँछ भनेको थियो। तर 9 बजे नै चाहिँ गाडी आएन। 9 बजेर कति 58 मिनट 10 बजे भनौँ न, 10 बजेतिर मात्र आयो गाडी। अनि त्यसपछि गाडीबाट बल्ल आउँदाखेरि 2 घन्टापछि चाहिँ यहाँनिर खाना खाने ठाउँमा रोकेको छ। अब यहाँ अन द वे टु चितवन हो होइन, अनि चितवन पुगेपछि चाहिँ अब त्यहाँ फेरि भेट्नुपर्छ है त। अरे कहना क्या चाहते हो? अनि चितवन चाहिँ किन जान लागेको भन्दा, चितवन चाहिँ मेरो ससुराली हो होइन। ससुराली जान लागेको आज, उता मम्मी बुवाले पनि बोलाउनु भएको थियो। त्यही भएर ससुराली गएर चाहिँ आज टक्कसँगले बस्ने। यो काठमाडौँदेखि यो खाना खाने ठाउँसम्म आउँदा चाहिँ मस्त मिलाइएछ होइन। अब अलिकति फ्रेस हुनुको लागि चाहिँ अनि पिरो पिरो अलिकति च्वासै टाइपको चटपटे खानुपर्छ है त। अब चटपटे खान्छौँ होइन,
कहाँनिर चाहिँ मिठो चटपटी बनाउँछ हेरौँ है त अब खाना त खानै मन छैन अब के चटपटी चाहिँ खाऊँ न है हामीलाई चटपटी बनाइदिनु ल पिरो ठिक्क हालिदिनु अलि अमिलो अमिलो टाइपको बनाइदिनु न है दुई ठाउँमा हजुर यो चाहिँ मलेखुतिर होइन दिदी ल मलेखु चाहिँ यस्तो रहेछ है मलेखु साइडमा चाहिँ तर यो चाहिँ माछा खाने ठाउँ चाहिँ होइन है माछा खाने ठाउँ चाहिँ अलिक पर छ यता बेनीघाट रे बेनीघाट चाहिँ हो शीतल बजार रे ल हामी चाहिँ यहाँ खाना खाने झलाएर यहाँ चटपटी खाँदैछौँ स्वास्थ्य टाइपको चटपटी बनाइदिनु है त One eternity later. बनाइदिनु भएको छ यहाँ दिदीले पिरो पिरो चटपटे अब खानुपर्छ होइन खाएपछि चाहिँ फ्रेस भइन्छ कस्तो रहेछ चेक गरौँ होइन भाइ मजा आयो अप्रुभ भयो बवाल छ बवाल मिठो बनाउनु भएको छ यहाँ दिदीले चटपटे छ मिठो बनाउनु भएको रहेछ अनि पिरो पिरो टक्कसँगले One eternity later. सो फाइनल्ली हामी चितवन पनि आइसक्यौँ अनि चितवन आएर यहाँ फ्रेस फ्रेस भएर खाजा पनि खाइसक्यौँ होइन अनि यहाँ मम्मी बुवासँग गफसफ पनि हल्का फुल्का भइसक्यो अनि गाडीमा चाहिँ एकदम भुस भएर निताएछु अब एकछिन अझै रेस्ट गर्नुपर्छ अनि यो भिडियो एडिट गरेर आज पब्लिस गर्ने विचार गरेको छु मेरो यो फर्स्ट ब्लग है अलिकति बोलेर गरेको ब्लग चाहिँ फर्स्ट हो यो स्टोरीहरू चाहिँ भनिरहेको थिएँ कस्तो हुन्छ एकदम सजेसन दिनु होला के इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिनु होला फ्युचरमा एकदम इम्प्रुभ गर्ने ट्राई गर्ने नै छु ओके ल नेक्स्ट भिडियोमा भेटौँ सबैजनालाई बाई बाई नेक्स्ट भिडियोमा भेटौँ है त अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु